दर्शक महानुभाव नमस्कार यहाँहरूलाई स्वागत छ म निराजन अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई अवश्य लाइक गरिदिनु होला र सँगै यो भिडियोलाई सेयर गर्न पनि नबिर्सन होला तपाईँको एउटा सेयरले गर्दा यो, गर यो भिडियो सबै नेपालीको हात हातमा पुग्छ आउनुहोस् दर्शक अब सुरु गरौँ ज्ञानेन्द्र शाही मध्य पश्चिमको जुम्लामा जन्मिएका एक युवक हुन् भ्रष्टाचारको खरो विरोध गर्दै भ्रष्टाचार विरोधी अभियन्ताको छवि बनाएका ज्ञानेन्द्र शाही अहिले पछिल्लो समय राहत वितरण जस्ता समाजसेवी काममा समेत संलग्न रहेका छन् हाम्रो मुलुकको विकासको बाधक भ्रष्टाचार भ्रष्टाचार नै रहेको ठहर गर्ने र भ्रष्टाचार उन्मूलनका लागि अभियान चलाएका ज्ञानेन्द्र देश भित्र भित्रै नभएर वैदेशिक रोजगारीमा रहेर रह। विश्वभर छरिएर रहेका युवा वर्गहरू समेत गतिलो साथ सहयोग र संलग्नतामा रहेका छन् उनी आफ्नो अभियान विस्तारको क्रममा सार्वजनिक कार्यक्रममा उपस्थित भएको अवस्थामा राहत वितरणको अवस्थामा गरी पटक पटक राजनैतिक दलका कार्यकर्ताबाट आक्रमणको शिकार भन्न बाध्य भएका छन् हामी नेपाली हाम्रो नेपालका सामाजिक अभियन्ता ज्ञानेन्द्र साईले अहिलेसम्म जनताको लागि कुभर र जनताको लागि हाम्रो र सहयोग अनिवार्य छ हाम्रो नेपाल हामी नेपाल, नेपाली भ्रष्टाचार विरुद्धको महाअभियानको संयोजकत्वमा देशका विभिन्न जिल्लामा स्वास्थ्य सामग्री वितरण गर्दै आएको आएका थियौँ त्यसै हाम्रो नेपाल हामी नेपाली भ्रष्टाचार विरुद्धको महाअभियानले सुदूरपश्चिममा स्वास्थ्य सामग्री वितरण गरिरहेको सुरक्षा प्रमुख खगेन्द्र नाथले जानकारी दिनुभयो उक्त अभियान कञ्चनपुरबाट सुरु गर्दै नौ जिल्लामा स्वास्थ्य सामग्री वितरण गर्दै आज एक कार्यक्रमका बीच धनगढ़ी स्थित सेती अञ्चल अस्पताल पुगेर समापन भएको यो हाम्रो नेपाल हामी नेपाली भ्रष्टाचार विरुद्धको महाअभियानले अब आउने दिनहरूमा यो टिमले हरेक क्षेत्रमा रहेका दुखी जनताहरूलाई सधैँ सहयोग गर्दै जाने टिमले बताएको छ त्यस्तै ज्ञानेन्द्र शाईले अहिले जनताका लागि जनताहरू भोका रहेका जनताहरूलाई खाना दिलाइरहेका छन् र अप्ठ्यारोमा परेकालाई र समस्यामा परेकालाई साथ दिइरहेका छन् ज्ञानेन्द्र शाही भनेको यस्तो व्यक्ति हुन् जहाँ जनताको लागि व्यक्ति हुन् तर तिनै माथि राजनैतिक दलहरूले टाइम टाइममा आक्रमण गरिराख्छन् यस्तो किन गर्दैछन् त उनी नेताले नगर्ने काम ज्ञानेन्द्र शाहीले गरिरहेका छन् नेताले जहाँ गएर भोका नाङ्गालाई राहत बाँड्नु पर्ने हो खाना दिलाउनु पर्ने हो र जनताको सुरक्षा गर्नुपर्ने हो उनी नेताहरूले गर्दैनन् तर ज्ञानेन्द्र शाहीले गर्छन् त्यसै कारणले गर्दा ज्ञानेन्द्र शाहीलाई टाइम टाइममा आक्रमण गर्ने कामहरू नेताहरूबाट भइरहेको छ र खुदै ज्ञानेन्द्र शाईले पनि भनेका छन् मैले यस्तो काम गर्दाखेरि नेताहरूले म मा माथि आक्रमण टाइम टाइममा गरिराखेको छ भनेर ज्ञानेन्द्र शाईले पनि भनिरहेका छन् अबको पिँढीमा भने युवालाई अगाडि बढाउनु पर्छ युवालाई अगाडि बढायौँ भने हाम्रो देश नेपालमा केही विकास निकास हुनेवाला छ तर यी पुरानै दिमाग भएका नेताहरूलाई अहिलेसम्म हामीले सत्तामा राखेर रा। त्यसमा कुनै प्रगति भएको देखिँदैन त्यही भएर अब युवालाई अगाडि बढाउनु पर्छ युवालाई अगाडि बढायो भने हाम्रो देशको गति र उन्नति हुन्छ दर्शक महानुभाव तपाईँहरू हेर्दै गर्नुहोला तपाईँहरूमा आज यस्तै भिडियो ल्याएर उपस्थित हुने नै छु अहिलेलाई आइ छुट्टिन्छु बाबाई